सर यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। देश चाहिँ अलि दुखी राखेको छ कोरोनाको कारणले गर्दा हैन? के गरी बिताइरहनु भएको छ दिनहरू अहिले? होइन अध्ययन लेखन अब आफ्नो पेसागत रूपमा अध्ययन लेखन रिसर्चै हो होइन। अब त्रिभुवन युनिभर्सिटीको सेन्टर फर नेपाल एन्ड एसियन स्टडिज सिनासमा पनि आबद्ध छु। रिसर्च पेपरहरू गरिराखेको छु। अब लेख्ने यस्तै हो। पत्रकारिता नि गरिरहनु भएको छ हैन? रिसर्च पनि गर्दै हुनुहुन्छ, विशेष खोज भनौँ न हैन? अहिले पछिल्लो समयमा कस्तो किसिमको खोजमा व्यस्त हुनुहुन्छ? खास त म यो चाइनाको चिनको बेल्ट एन्ड रोड युनिभर्सिटी भन्छ बिआरआई, त्योसँग सम्बन्धित रहेर अनुसन्धान होइन अध्ययन त्यसैमा मेरो बढी केन्द्रित हो। अझ मेरो पत्रकारिताको पाटोबाट हेर्दा चाहिँ यो परराष्ट्र नीति भनौँ न नेपालको, त्यसमा पनि नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्ध, अलिकति सामरिक इस्यु भनौँ न स्ट्राटेजिक इस्युमा मेरो बढी अलिकति भूराजनीतिक अघि यहाँले भने जस्तो त्यसमा बढी अलि केन्द्रित र अलिक चासो राख्छु म त्यसमा। अहिले अब म नेपालको राजनीतिबाट सुरु गर्छु तपाईँसँग हैन? मलाई धेरै जान्न मन पनि छ र आदरणीय दर्शकहरूलाई तपाईको जुन अध्ययन गरिरहनु भएको छ तपाईँले हैन, त्यो विषयमा उहाँलाई पनि जानकारी गराउनु छ। विशेष गरी अहिलेको नेपालको राजनीतिक परिस्थिति कस्तो हो अलिकति बताइदिनुस् न। नेपालको राजनीतिक परिस्थिति चाहिँ हामीले सरसर्ती हेर्दा अब सतहमा हेर्दा जे देख्छौँ त्यसरी मात्रै बुझ्यो भने चाहिँ यो सही हुन्छ भन्ने मलाई लाग्दैन। किनभने यसका विभिन्न पाटाहरू छन्। पहिलो कुरा चाहिँ हाम्रो भौगोलिक अवस्थितिलाई हामीले हेर्नुपर्छ। हामी के हो भन्ने कुरा हामीले अहिलेसम्म अध्ययन गर्दा अथवा विकास गर्ने सन्दर्भमा होस् वा राजनीतिक गर्ने सन्दर्भमा हामी के हौँ भन्ने कुरामा चाहिँ अलिकति राम्रो नबुझिकन हामीले चाहिँ गयौँ कि जस्तो लाग्छ क्या मलाई होइन। हाम्रो नेपालको अवस्थिति भनेको अब तिनतिरबाट भारतले घेरेको, उत्तरपट्टि चिनले घेरेको, त्यो पनि हिमालको पर्खाल भएको र भारतसँगको आर्थिक निर्भरता पनि अब अहिले पनि 65% हो होइन। अझ व्यापारकै हिसाबले त 85% भारतभर हुन्छ, अरू देशको आउने पनि। र हामी सबै हिसाबले एउटा भारतको प्रभावमा रहेको होइन, त्यो यथार्थ हो। तर जब हाम्रो गणतन्त्र पछिल्लो सिनारियो चाहिँ फेरि के भने त्योभन्दा फरक हुँदै गएको। नेपालको ग्लोबल इन्ट्रेक्सन भन्छु म होइन, विश्वसँगको अन्तर्क्रिया बढ्दै गएको। हिजो रोजगार गर्दा पनि हामी इन्डियामा मात्रै जान्थ्यौँ भने अहिले हामी अरबियन मुलुक, मलेसिया, युरोप, अमेरिका संसारभरि पुग्न थालेका छौँ। भनेको हाम्रो युवा सर्कल त्यो हिजो भारतको सबै क्षेत्रको प्रभावमा रहेको थियो नि, त्यो मान्न तयार छैन क्या। मतलब उसले विश्व देख्यो, अरूसँग इन्ट्रेक्सन भयो, एउटा स्वतन्त्र सार्वभौम देशको हैसियत के हो भन्ने कुरा देख्यो नि, त्यो युवाले मान्न छोड्यो। त्यसै गरी यहाँको जनताको चेतना पनि हिजो जुन थियो त्योभन्दा माथि उठ्यो होइन। यो ग्लोबलाइजेसनले गर्दाखेरि मान्छेको हाम्रो सोच्ने तरिका नि फरक भएको छ। अब यो परिस्थितिमा त्यही परिस्थिति अनुसारै अब सोसल स्ट्रक्चर भनौँ, सामाजिक संरचना अनुसारै राजनीतिक पनि चेन्ज हुने हो होइन। त्यसैले गर्दा राजनीतिकमा युवाहरूको आकाङ्क्षा महत्त्वाकाङ्क्षा एकातिर हुन थाल्यो। अनि राजनीतिक दलहरू चाहिँ हिजोको पुरानो पुस्ता भन्छु क्या, पुरानो पुस्ता नै छन् नि त मुख्य नेता होइन। अब माधव नेपाल होस्, प्रचण्ड होस्, केपी ओली अथवा देउवा, यो भारतसँग आश्रय लिएर त्यहीँबाट राजनीति गरेर सिकेर आएको र दिमाग चाहिँ एउटा हेजोमेनी टाइपको क्या होइन। भारतलाई हेर्ने उताको प्रभाव बढी भएको, तर यहाँको वास्तविकता चेन्ज हुँदै गएको हुनाले त्यसमा मिलिरहेको छैन क्या तालमेल होइन। त्यो एउटा छ परिस्थिति। भनेको मैले भन्न खोजेको चाहिँ नयाँ परिस्थितिमा नयाँ आवश्यकता अनुसार नयाँ माग हो, युवाहरूको नयाँ सोचाइ छ, त्यो अनुसार राजनीतिकको तालमेल छैन एउटा कुरा। अर्को विकासमा मैले यसमा जोडेँ क्या परिस्थितिमा होइन। विकास गर्दा चाहिँ हामीले के भन्थ्यौँ भने योभन्दा अगाडि चाहिँ एउटा आन्तरिक कारणले शासन व्यवस्था, नेपालको शासन व्यवस्था चाहिँ विकासको लागि बाधक छ भनेर हामी चाहिँ संहितासम्म पुग्यौँ, गणतन्त्रसम्म आयौँ। अब लोकतान्त्रिक प्रणालीको यो बिन्दुभन्दा अर्को परिवर्तनको बिन्दु छैन, आन्तरिक रूपमा त हल भयो भन्छौँ हामी। तर खास किन यति हुँदाहुँदै पनि दुई तिहाईको सरकार बन्दा पनि किन विकास हुन सक्यो त भन्दाखेरि जनताको अपेक्षा पुरा गर्न नसक्ने आकाङ्क्षाहरू हिजो हामीले बाँडेका थियौँ। एउटा रियालिटी त्यो थियो।
दोस्रो हामीले यहाँ गर्न नसक्ने परिस्थिति के हो भन्ने कुरा अझै बुझेनौँ भन्नुको कारण चाहिँ बाह्य कारण पनि हामीले मिलाउनु जरुरी छ क्या। जस्तो कुनै पनि विकास गर्ने हो भने हाम्रो दुईटा छिमेकीहरूको सम्बन्धलाई हेर्नुपर्छ क्या। भारत र चीन बिचको सम्बन्धलाई उनीहरूको बिग्रिने बित्तिकै एकले अर्कालाई शङ्का गर्ने, नेपालमा केही विकास परियोजना चिनले ल्यायो भने भारतले शङ्का गर्ने, भारतले बिगारिहाल्छ भनेर चीनको लगानी पनि नआउने, अथवा यो एकले अर्का बिच प्रतिस्पर्धाले हेर्दाखेरि त्यो भूराजनीतिक चक्कर भनौँ न, त्यो टकरावले पनि हाम्रो यहाँ विकास भइरहेको छैन होइन। कुनै सहकार्य गरौँ न नेपालको विषयमा भनेर प्रस्ताव राख्यो भने चीनको प्रभाव बढ्ला भन्ने भारतले तर एकले अर्कोलाई शङ्का गर्ने प्रवृत्ति होइन। अनि हाम्रो फेरि हिजोको स्थिति के थियो भने एउटासँग मात्रै जोडिएको थियौँ। अहिले मैले भने गणतन्त्र आएपछि अब चीनसँग पनि हामी पारावनको रूपमा जोडिएका छौँ, कागजी रूपमा अझै त्यो कनेक्टिभिटीको हिसाबले रेलवे प्लस हाइवेहरूको हिसाबले अझै हुन बाँकी नै छ। तर हामी भारतले हिजो जुन दबाब दिन्थ्यो नाकाबन्दी लाएर तेस्रो नाकाबन्दीसम्म दिँदासम्मको अवस्थाबाट मुक्त हुँदै गइरहेका छौँ भनेको हामीले भारत निर्भरता अर्थतन्त्र र राजनीतिकबाट मुक्त हुने बाटोको पनि अवलम्बन गर्दै गर्छौँ भनेपछि त्यसको टकरावमा छौँ क्या अहिलेको पोलिटिक्समा। भनेपछि त्यसको प्रतिबिम्ब चाहिँ कहिले लिपुलेखमा देखिन्छ, कहिले कालापानीमा देखिन्छ होइन। किनभने हामी बढी सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हैसियत प्रयोग गर्न खोज्दाखेरि लिपुलेखको कुरा हो। हिजो अब पञ्चायतमा किन उठेन, योभन्दा अगाडि किन उठेन भन्ने पनि छैन, अलिअलि उठ्यो। तर किन अहिले अझ हामी हाम्रो राष्ट्रिय हैसियत चाहिँ होइन खोज्ने भयौँ, त्यही भएर यसको प्रतिबिम्बहरू अहिले अझ आएको हो क्या नेपाली राजनीतिमा देखिन्छन्। मैले यसैमा जोडेँ विशेष गरी सबै सम्झौताहरू होइन, विशेष गरी राजनीतिको मूल एजेन्डा चाहिँ भारतमा बनाइदो रहेछ होइन। जस्तै द्वन्द्वकालमा पनि 12 बुँदे समझदारी त्यहीँ भयो, त्योभन्दा अगाडिका धेरै राजनीतिक घटनाक्रमहरू चाहिँ भारतमै भएका छन्। तर मेन जस्तै नेपाललाई चाहिँ एउटा क्रीडास्थल मात्र बनाइन्छ पनि भन्ने गरिन्छ, यसको यथार्थ के होला? हो यो अहिलेसम्मको भनौँ न अङ्ग्रेज सुगौली सन्धि पछि त हामी एक ढङ्गले औपचारिक रूपमा चाहिँ उपनिवेश भएनौँ होइन। तर अब हामी अनौपचारिक रूपमा चाहिँ हारेको राष्ट्रको हैसियतमा एकदम केही समय हामी एकदमै शिर निहुराएर बस्नु परेको अवस्था थियो। 1950को सन्धि त्यसैलाई टेकेर भयो। तर 1950 का केही सन्धिको ब्याकग्राउन्डमा हामी होइन केही अगाडि सार्वभौम राष्ट्रको हिसाबले हामीलाई रिकगनाइज गर्ने कुराहरूमा अरू केही कुरामा त राम्रो भएको छ। तर केही कुरामा हामी फेरि पनि भारतको एउटा सुरक्षाको छाताभित्र रहने, अब हामीले स्वतन्त्र राष्ट्रको हैसियतले आफ्नो अधिकार प्रयोग गर्नको लागि हतियार ल्याउने विषय होस् या अरू कुराहरूमा हामी केही फेरि पनि बन्देज भइयो होइन। र अहिलेको मोडर्न उसमा हेर्दा चाहिँ आधुनिक नेपाल भारत सम्बन्धलाई हेर्दा 50लाई नै जग मानेर हेर्ने हो भने पनि, किनभने स्वतन्त्रता पछिको भारत र हाम्रो 7 सालको क्रान्ति होइन, त्यसपछि गएर पञ्चायतको प्रादुर्भाव 17 सालको, 36 साल 46 साल हुँदै 62-63 को जनआन्दोलनसम्म आउँदा जे नेपालमा परिवर्तनहरू भए त्यो सबै भारत एउटा सरोकारवाला अथवा स्टेक होल्डर भएर आयो। भारतकै इन्ट्रेस्टमा पार्टी बन्ने होइन। अब त्यो डाइरेक्ट नदेखिला, तर अब काङ्ग्रेस कसरी कालदेखि नै त्यही भयो। काङ्ग्रेस कसरी जन्मियो भनेर हेर्ने हो भने काङ्ग्रेस जन्मिएको ब्याकग्राउन्डलाई हेर्ने बित्तिकै त्यसमा भनेको छ कि नेहरूले नै के भनेको छ भने अब तिब्बत चाइनाले लियो, नेपालमा पनि कम्युनिस्टको प्रभाव आउने हो भने नेपाल हाम्रो प्रभावमा हुँदैन। त्यसैले त्यहाँ कम्युनिस्ट आन्दोलन हुनुभन्दा अगाडि, उनीहरूले सत्ता लिनुभन्दा अगाडि हामीले कुनै डेमोक्रेटिक पार्टी गठन गरेर त्यसलाई सत्तामा पुर्यायौँ भने चाहिँ त्यो हाम्रो फोल्डमा हुन्छ भनेर काङ्ग्रेस गठन गर्ने कन्सेप्ट, भारतको कन्सेप्ट त्यो थियो क्या। हाम्रो आन्तरिक अर्कै पाटो थियो फेरि, राणाहरूको तानाशाही कारण त्यसलाई चाहिँ निरङ्कुशताको विरुद्ध जनताको अभिमत पनि छँदै थियो। तर इन्डियाको त्यो अनि त्यसरी जन्मियो। अब माओवादीको तपाईँले भने चाहिँ पछिल्लो माओवादीले सम्म सेल्टर लिँदाको अवस्था त्यो हो। तर मैले अघि नै यसमा चाहिँ अब चाहिँ यो नेपालको युवाहरूले यो मान्दैन है भन्दैछु कि मैले अघि त्यो कन्ट्राडिक्सन त्यसैको रियाक्सन हो यो नेपाली पोलिटिक्स भने नि त। भनेको हिजोको विरासत सबै नेताहरू इन्डियाकै शरण लिएर इन्डियाकै छत्रछायामा अथवा इन्डियालाई नै भारतलाई नै एउटा सरोकार मुख्य मानेर पोलिटिक्स गरे। अहिलेको युवाहरूको चेत त होइन, यो गणतन्त्र आइसकेपछिको चेत फरक हो। अथवा मैले त के भनेको छु भने बिआरआई चाइनाले बिआरआई ल्याइसकेपछिको परिस्थिति फरक हो। अब राजनीति गर्नेले यहीँ आधार बनाएर यहीँको माटो अनुसार यहीँको चाहिँ संस्कार संस्कृति हाम्रो जुन हुन्छ नि मौलिकताको आधारमा राजनीति गर्नुपर्छ भन्ने चेत चाहिँ अहिले आएको छ क्या। त्यसको अन्तर्द्वन्द हो क्या अहिले खास चाहिँ भनेको
पुरानो र नयाँ बिचको भन्छु म चाहिँ। जस्तै बिआरआईको कुरा गरिरहँदाखेरि नेपालमा त्यसको सामरिक महत्त्व होइन त्यसले पार्ने प्रभाव के हो? बिआरआईको चाहिँ पछिल्लो समयमा चाहिँ अब यो अमेरिकाले दिने एमसिसीको पनि कुरा आयो। बिआरआईको यस्तो हो, बिआरआईको धेरै पाटा छन्। अब आर्थिक, राजनीतिक, सामाजिक प्लस अब यसको संस्कृति, जनता सम्बन्धको सम्बन्ध, यसका विभिन्न पक्षहरू छन्। तर नेपालको परिप्रेक्ष्यमा चाहिँ नेपालले बिआरआईलाई किन छिटै होइन स्वीकारेर पार्टिसिपेट भयो भन्ने कुरामा चाहिँ के हो भने, नेपाल अघि पनि मैले थोरैमै भने, नेपाल जहिले पनि एउटा देश भारत निर्भर थियो। अर्थतन्त्र पनि, राजनीतिक रूपमा पनि त्यहीँको प्रणाली, सबै कुरा हामी भारत निर्भर थियौँ। बिआरआईबाट आउने धेरै कुरामध्ये कनेक्टिभिटी भन्छु म, अरू पनि धेरै छन् अब देशभित्र, यसका एस्पेक्ट धेरै छन्। कनेक्टिभिटी भनेको चाइनासँगको कनेक्टिभिटी, रेलवेज, हाइवेज कनेक्टिभिटी हुने बित्तिकै हाम्रो व्यापार र पारावन चाहिँ एउटा देशको मात्रै निर्भरता हट्छ। र आर्थिक रूपमा पनि हाम्रो व्यापार चीन मार्फत पूर्वी एसिया अथवा पश्चिम एसिया पनि जान्छ। यो जस्तो अब सिपेक, चाइना पाकिस्तान इकोनोमिक कोरिडोरबाट गदार जोडिने, उता मध्यपूर्व जोडिने भनेपछि रसियासम्म जोडिने। अब यो हामीले चीन मार्फत हामी विश्वमा जोडिन सक्ने अवस्था बिआरआईले दियो। यो भनेको एउटा निस्सासिएर भूपरिवेष्टित देश बनेर जुन नेपाल चाहिँ हिजोदेखिको चाहिँ लौताभास लिएर एउटा सार्वभौम अधिकार प्रयोग गर्ने कुरामा साँगुरो भएर बसेको थियो नि, त्यसलाई अप्सन दिन्छ भन्ने बुझाइ छ यहाँ सबै राजनीतिक दलहरूको। बाहिर बोल्दैनन्, मैले अनुसन्धान गर्दा भने त्यो भेट्छु। र राजनीतिक दलहरूको चुनावी घोषणापत्रमा पनि त्यही छ क्या, चीनको रेल जोड्ने, चीनसँग चाहिँ उत्तर दक्षिण यो कोशी कोरिडोर, गण्डकी कोरिडोर, कर्णाली कोरिडोर, अरू शाखा गरेर धेरै जोड्ने, यस्तै हालेको छन् कि उनीहरूले। अनि पारावन सन्धि गर्ने, यो कुराहरूले के दिन्छ भन्दा नेपालको चाहिँ एउटा देशको रूपमा रहनको लागि एउटा आधार तयार गर्ने। यो राष्ट्रिय लेभलमा पोलिटिकल्ली यो छ। आर्थिक रूपमा चाहिँ अघि मैले भने आर्थिक रूपमा पनि यसले अब तपाईँको हाम्रो एउटा देशको निर्भरता घटाउने बित्तिकै त्यसले के भन्दा हाम्रो व्यापार घाटालाई सन्तुलन बनाउन सक्छ होइन। भोलि हाम्रा उत्पादनहरू बढायौँ भने त्यो चीन मार्फत पनि जान्छ, भारत मार्फत पनि जान्छ होइन। भनेपछि त्यो आर्थिक रूपमा पनि वैभव ल्याउने र त्यसले हाम्रो चाहिँ अब जस्तो लासामा वर्षमा 2 करोड टुरिस्ट आउँछ होइन, तिनीहरू बढीमा 3-4 दिनभन्दा बस्न सक्दैन। यसो भनौँ न चन्द्रजी, जस्तै ठुला मुलुकहरूले, जस्तै हामी अमेरिकालाई साम्राज्यवादी मुलुक भन्छौँ होइन, भारतलाई विस्तारवादी मुलुक भन्छौँ होइन। ठुला मुलुकहरूले साना मुलुकहरूलाई गरिने एउटा व्यापारको चाहिँ अनुबन्ध हो भनेर भन्दा कस्तो हुन्छ? यसमा यस्तो हो, व्यापार भनेको नेपालले नेपाललाई प्राथमिकता राखेर गर्ने हो, भारतले भारतलाई गर्ने हो, चाइनाले चाइनालाई राखेर गर्ने हो। अब चाइनाको सन्दर्भ चाहिँ के हो भने, चाइनाले अमेरिकालाई त व्यापारमा चाहिँ फलप खुवाएको छ घाटाको हिसाबले। भारतसँग चाहिँ $83 बिलियन हुँदाखेरि $63 बिलियन भारत व्यापार घाटामा थियो। यो 19को डाटा कुरा गर्दा 93 बिलियन उनीहरूको भयो, त्यसमा $58 बिलियन भारत व्यापार घाटामा छ। अमेरिकासँग त्यस्तै छ। त्यसैले चीनसँग पनि बिआरआई आयो भने हामी घाटामा जान्छौँ भन्ने कुरा एउटा पक्ष, एउटा तर्क छ। तर यसमा चाहिँ मेरो चाहिँ के हो भने, मेरो तर्क चाहिँ हाम्रो व्यापार घाटा चीनसँग पनि हो, त्योभन्दा बढी इन्डियासँगै हो होइन। हामी इन्डियाकोलाई त हामी टप 10 भित्रको जिडिपीमा कन्ट्रिब्युसन गर्ने राष्ट्र हौँ, डाटाले त्यही भन्छ। व्यापार घाटामा इन्डियासँग अझ बढी हो। अब म यसमा के हो भने, व्यापारको डाइभर्सिटीले चाहिँ फेरि के हुन्छ भने एक देशको निर्भरतालाई अन्त्य गरेर अप्सन पनि खोलिदिन्छ क्या, अरू देशसँग जाने पहुँच पनि खोलिदिन्छ क्या। जस्तो उसले खान्छ भन्ने मात्रै होइन क्या, हामीलाई अवसर पनि हुन्छ। त्यसको हिसाबले अब चीनलाई हामीले उत्पादन गरेर पठाउने सामग्री कम होला होइन, हामीले दिने कुरा कम होला, उसको धेरै आउला, उसले पनि त्यसै गरी साम्राज्यवादी विस्तार गर्ने हो भन्ने कुरामा हेर्दा निश्चय नै चीनको भन्दा हाम्रो स्रोत साधन कम छ, त्यसमा कुनै छैन। तर हामीलाई अप्सन पनि धेरै आउँछ क्या होइन। हामीले राजनीतिक रूपमा र आर्थिक रूपमा हेर्ने हो भने एउटा देशमा टोटल्ली डिपेन्डेन्ट हुनुभन्दा डाइभर्सिटी हुँदाको फाइदा त्यो भयो। अघि मैले एउटा भनेको थिएँ, जस्तो लासामा 2 करोड चाहिँ टुरिस्ट आउँछन् प्रत्येक वर्ष भने, त्यो 2 करोडमा उनीहरू 3-4 दिनभन्दा बढी लासामा बस्दैनन्। भोलि रेल काठमाडौँसँग जोडियो भने के हुन्छ त भन्दा, तपाईँको कि उनीहरू फर्किने मेनल्यान्ड चाइना हो कि काठमाडौँ आउने हो क्या। त्यसको 10 देखि 15% मात्रै हामीले तानौँ होइन। 10% तान्दा नि 20 लाख हुन्छ। 15% तान्यो भने 30 लाख चाइनिज यहाँ आयो भने हामीले धेरै सोध्नै पर्दैन क्या
होइन हामी पर्यटन पनि होइन, जोडिएको हामीले त्यो अवसरहरू पनि आउँछ क्या। हामीले जस्तो रेलमा के भरेर पठाउने, उताबाट चाहिँ सामान आउँछ, यताबाट रित्त भन्ने पनि छ। अब 5,000 भन्दा बढी 7,000 सामानलाई भन्सार फेरि पनि तिर्छ चाइनाले। अहिले हामीले केही पठाएको छैनौँ, घाटै घाटा छ भन्ने पनि छ होइन। तर अब त्यो कनेक्टिभिटी भएपछि यहाँ मेन पावर बढी भयो भने यहीँ उद्योग धन्दा लगानी गर्ने वातावरण बनाउने, पोलिसी पनि बनाउने, हामीले उत्पादनमुखी केन्द्र नीति ल्याइयो भने हामीले पनि पठाउन सक्छौँ होइन। अनि अब अघि मैले भनिहालेँ टुरिस्टको सम्भावना त होइन, त्यो सबै छ क्या। अब जनताको आउने जाने हिसाबले यसरी हेर्दाखेरि त्यो सम्भावना रहन्छ। अब व्यापार घाटा भन्दा अरू हिसाबले पनि फाइदा छन्। अब व्यापारलाई सन्तुलन बनाउने पोलिसी त हामीले इन्डियासँग पनि व्यापार घाटा हुनु हुँदैन, चाइनासँग पनि हुनु हुँदैन। त्यो दुइटै हामीले अहिलेदेखि तयारी गर्नुपर्छ, सन्तुलन पनि गर्नुपर्छ। नभए अहिले व्यापार घाटा त इन्डियासँग कति हो कति नि हिसाबै छैन नि। चाइनासँग नहुने कुरा हुँदैन, हुन्छ अहिले पनि छ होइन। त्यसैले सन्तुलित पोलिसी त राज्यले ल्याउने हो। मैले सुरुवातीको अलिकति प्रश्न बाँकी छ तपाईँसँग। विशेष गरी हामी सबै कुराहरू इन्डियामा पोलिसी इन्डियामै बनाउँछौँ होइन। तपाईँले भनेअनुसार पनि लगभग त्यही छनक छ होइन। यो राजनीतिक दलहरूमा विशेष गरी यो भारत विरोधी राष्ट्रियता छ नि होइन, त्यो आउँछ के। तर सबै काम चाहिँ हामी त्यहीँ गर्छौँ। मैले यसको उत्तर खोजिरहेको। यो चाहिँ अलिक गम्भीर प्रश्न हो। यो चाहिँ नेपालको पनि यसमा केही समस्या छन्, भारतको पनि समस्या छ होइन। भारतको समस्या चाहिँ के भन्नुहुन्छ भने भारतले जहिले पनि नेपालले आफ्नै मौलिकतामा र आफ्नै आवश्यकतामा राष्ट्रिय मुद्दाहरू उसको समस्या उठायो भने यो चिनले गरिदियो, चिन हो भनेर देख्ने क्या। जे कुरा पनि चिनमा लगेर जोड दिने, त्यो एउटा ठुलो समस्या। अतिवादी मैले एउटा आफ्नै लेखमा पनि विश्लेषण गरेको छु कि तीनटा हाम्रो विचार। एउटा अतिवादी विचारमा चाहिँ भारत भनेपछि त्यसको नामै सुन्न नचाहने, यहाँ जे भयो त्यो सबै भारतले गरिदियो, यो भारत खत्तम हो भनेर आरोप लाउने अति राष्ट्रवादी चिन्तन छ। त्यसै गरी अर्को चिन्तन मैले पहिले नै विश्लेषण गरेको थिएँ, सबै कुरा भारतले नै गर्छ, भारत बिना केही हुँदैन। सत्तामा जान पनि भारत, शक्ति लिन पनि भारत, चुनाव लड्न पैसा दिने पनि भारत, राजनीतिक रूपमा स्थापित पनि भारत। भारत बिना केही हुँदैन, उसको इसारा बिना केही गर्नु हुँदैन, सर्वेसर्व भारत भन्ने अर्को त्यस्तै अतिवादी धारणा छ। त्यसैले त्यो होइन। हाम्रो यथार्थ चाहिँ के भने भारत हाम्रो सबैभन्दा पहिलो प्राथमिकता राख्नुपर्ने मित्र राष्ट्र हो। किनभने हाम्रा सम्बन्धहरू, संस्कार, संस्कृति, आर्थिक, राजनीतिक सबै कुराको हिसाबले हेर्दा, भूगोलको हिसाबले, तिनतिरबाट सबै जोडिएको हिसाबले, फेरि समथर पपुलेसन भएको नि उतै छ होइन। कनेक्टिभिटीका त कुरै नगरौँ, त्यो नाकाका मात्रै कुरा नगरौँ, 29वटा पास छैन, अरू जहाँबाट पनि छिर्छौँ खेतबाट। यी हिसाबले हामीले पहिलो प्राथमिकता राख्नुपर्ने हाम्रो छ। फेरि छिमेकीसँग केही कुरामा टसल पनि हुन्छ, त्यो स्वाभाविक पनि हो। तर यसको अर्थ चाहिँ यो होइन कि भारतको सोच चाहिँ नेपाललाई स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्रको हैसियतमा व्यवहार नगर्ने भारतको समस्या र जम्मै चिनमा लगेर जोड दिने होइन। र केही विकास भयो, नेपाल सम्पन्न भयो भने नेपालले हाम्रो कुरा सुन्दैन भन्ने भारतको समस्या होइन। अनि अलिक तलै राखेर अलिक डाउन गरेर नाकाबन्दी लाएर हुन्छ कि मसँग अस्त्र धेरै छन्, जे पनि गर्छु भन्ने तालले डिल गर्यो क्या। त्यो भारतको मुख्य समस्या हो। नेपालीहरूको पनि सबै कुरा भारतलाई दोष दिने र भारतले हामीलाई केही गरेको छैन भनेर बुझ्ने केही अतिवादी धार, त्यो दुइटै समस्या हुन्। यी दुईटा धारलाई मिलाएर सन्तुलित रूपमा जानु नै अहिलेको आवश्यकता हो। मैले चाहिँ यो बारम्बार भनेको छु। यो चाहिँ अतिवादी धारले दुवै देशलाई घाटा भइरहेछ। जस्तै अहिले नेपालमा कम्युनिस्टको शासन छ, कम्युनिस्ट पार्टीको होइन। नेपालका कम्युनिस्टहरूको विश्व दृष्टिकोण तपाईँले कस्तो देख्नुहुन्छ? हो, एकदम मिठो प्रश्न गर्नुभयो। हामीले यो अनुसन्धान पनि गरेको विषय भयो होइन। नेपालका कम्युनिस्ट आन्दोलनलाई हामीले तीनटा चरणमा वर्गीकरण गरेर हेऱ्यौँ होइन। पहिलो चरणमा पुष्पलालले नेपालमा कम्युनिस्ट आन्दोलन कसरी गर्ने भनेर त्यो एउटा वैचारिक रूपमा दर्शनको हिसाबले सुरुको स्थापना काललाई हामीले 1950 देखि 60 को भनौँ न, त्यो बेला चाहिँ के थियो भने वैचारिक दृष्टिकोण मार्क्सले लेखेको मेनिफेस्टोलाई आधार बनाएर क्या उनीहरूले विश्लेषण गर्ने क्या। अनि माओले जे भने, लेनिनले जे भने त्यही कुरा नै यहाँ लागू गर्न खोजियो क्या पहिलो चरणमा दार्शनिक रूपमा। अनि त्यो सर्वहारा भन्ने सबै कुराहरू ती सबै त्यहाँबाट कपी गरियो जस्ताको तस्तै। त्यो चाहिँ वैचारिक दार्शनिक छेड थियो, त्यो नेपालको मौलिकतासँग मेल खाँदैन थियो कि। उनीहरूको दृष्टिकोण पनि रसिया र चिनलाई हेरेर भन्यो क्या। रसियाको खेमा, चिन कम्युनिस्टको खेमालाई आफ्नो मान्ने, अब अमेरिका भारतहरूलाई विस्तारवादी साम्राज्यवादी भनेर जाने।
त्यो एउटा शीतयुद्धको रापताप होइन र त्यो त्यहाँको मार्क्स लेनिन माओसम्मको वैचारिक धारको आधारमा विस्तृत दृष्टिकोण बन्यो। तर त्यो दृष्टिकोण चाहिँ पछि परिवर्तन हुँदै आएको। नेपालको आफ्नै मौलिकतासँग त्यसलाई जोड्न सकिएन भने यो आन्दोलन उठ्दैन भनेर जस्तो 35सम्ममा मालेबन्दासम्म भनौँ न, पहिले सुरुको फेज मालेबन्दासम्म चाहिँ कस्तो भयो भने डोमेस्टिकेसन भन्छु म, त्यो यहाँको घरेलु आन्तरिक माहौलसँग मेल खान थाल्यो कि। हो त्यो चरणमा आउँदा कम्युनिस्ट आन्दोलनमा के भयो भने उसले काङ्ग्रेससँग सहकार्य गर्यो, केमा भन्दा प्रजातन्त्रमा होइन। त्यसैको कारणले नेकपा चाहिँ गाउँ गाउँमा धामी झाँक्रीले पनि भोट हाल्ने अवस्था पुग्यो क्या भोटमा होइन। अनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ मान्यता पनि पायो क्या, नभए त कम्युनिस्ट पार्टीलाई मान्यता दिँदैन थियो त्यतिखेर, त एउटा अर्कै थियो संसार होइन। भनेपछि धामी झाँक्रीले पनि अन्धविश्वास गर्ने मान्छेले पनि कम्युनिस्टलाई भोट हाल्ने पुग्न मामलमा काङ्ग्रेससँग सहकार्यले पुग्यो। राष्ट्रियताको सवालमा राजासँग सहकार्य गरेको होइन। राष्ट्रियतामा अब अहिले पनि भारतलाई गाली गर्ने राष्ट्रियता हो नेपालको चाहिँ, खास अघि तपाईँले भन्नुभयो नि त्यो कति यथार्थ भन्ने कुरा नै हामीले छुट्टै बस गरौँला होइन। भनेपछि त्यो मानेमा राज र दरबारसँग सहकार्य भयो कम्युनिस्टको होइन। अहिले आएका जम्मै घटकको त्यो देखिन्छ है निहालेर हेर्दा। र तेस्रो आफ्नै एउटा उसको नारा थियो, जनजीविकाको नारा चाहिँ कम्युनिस्टको थियो क्या। गरिब किसान मजदुर यिनीहरूको विषयको मुद्दा चाहिँ आफै उठायो। यो तिनवटा कुराले नेपालमा कम्युनिस्टहरू सदन सडकदेखि सरकारदेखि जङ्गलसम्म यसरी छाने एक प्रकार त जताततै कम्युनिस्ट जस्तो थियो हेर्नुहोस्। माओवादी आन्दोलनमा यता सत्तामा एमाले होइन, अर्को यो स्थितिमा नेपालमा चाहिँ अन्त विश्वमा चाहिँ कम्युनिस्टहरू लोपुने अवस्थामा नेपालमा चाहिँ यसरी मौलो आयो। भनेपछि यो तिनवटा मुख्य कुराहरूलाई अलिकति नेकपाले लिएको देखिन्छ होइन। र विश्व दृष्टिकोण पनि सुरुको चरणमा त्यसरी बनाउँ। अहिलेको फेरि फरक छ, बिहार आएपछि फरक छ कि। भनेपछि अहिले चाइनिज कम्युनिस्ट पार्टी र नेकपाले जुन इन्ट्रेक्सन गरे नि सी जिनपिङको भ्रमणभन्दा 1 महिना अगाडि, अब अहिले चाहिँ विकास र समृद्धि विश्वको अब चाइनाले छुट्टै बिआरआई मार्फत विश्वको अल्टरनेटिभ व्यवस्था भनौँ न, अहिले विश्व व्यवस्था एउटा छ नि ग्लोबल ओल्ड सिस्टम भनौँ, त्यसलाई फरक ढङ्गले आफ्नै बेजिङ कन्सेन्ससबाट एउटा आफ्नो मान्यतामा विश्व दर्शन दिन खोजिरहेको छ। त्यसैले अब यो टकराव शीतयुद्धमा जाने हो कि भन्ने छ। चाइनाले त्यसलाई अब बिस्तारै अन्तर्राष्ट्रियकरण जान खोजिरहेको छ। त्यो बेला नेकपा र सिपिसीको चाहिँ जुन अन्तर्क्रिया भयो र त्यो विषयमा भयो, अब यसको दार्शनिक पाटो अर्कै छ। अब विकासको पाटाहरू सहकार्यका मौलिकताका कुराहरू फरक फरक छन्। अब विपक्षीले के भन्छन्, यो चिनिया कम्युनिस्ट पार्टीले यसलाई पर्सेन्ट दियो भन्ने छ। अब नेकपाले के भन्छ, होइन हाम्रो विचार मिल्नेहरू सबैसँग छलफल अन्तर्क्रिया हुँदै जान्छ। हामीले चिनले कसरी विकास गर्यो भन्ने अनुभव साटसाट पनि गर्छौँ। हाम्रो सिद्धान्त त मिल्दैन, हामीले छलफल गर्ने अन्तर्क्रिया अरू पार्टीहरूसँग पनि गर्छौँ होइन भन्छ। अब त्यो आफ्नो मत छ, तर नेकपा चाहिँ अब चिनिया कम्युनिस्ट पार्टीसँगको घनिष्ठ हो भन्ने चाहिँ नेपाली कङ्ग्रेस होस् अथवा दिल्लीमै वासिङटनमै त्यो भइसक्यो आउनु थाल्यो होइन। यसरी विभाजन हुन थालेको छ होइन। अब यो वैचारिक धार अब चेन्ज भएर अर्को उसमा जाने हो कि भन्ने यसले अलिकति चाहिँ देखाउँछ बसको पाटोमा। हिजो पुष्पलालले एउटा गरे, अहिले अब सी जिनपिङको पालामा आइसकेपछि होइन, अब यो 2/3 नजिकको नेकपाको दार्शनिक धार यही भन्ने कम्युनिस्ट धार त देखिँदैन। नेपाली कम्युनिस्ट पार्टीले त्यो धार पछ्याउन खोजेको जस्तो लाग्छ कि हजुरको जस्तै पछि आएका पछि चाहिँ प्रत्युत्पादित भएका वादहरूले, जस्तै जनताको बहुदलीय जनवाद भयो होइन, अब अहिले लिएको यो समाजवादी धार होइन। अहिलेको नेकपाको भन्नुहुन्छ भने दार्शनिक जग छैन। एउटा त यो दुईवटा मिले होइन, नेकपा माओवादी र एमाले, यो दुईवटा बिचकै वैचारिक रूपमै कुरा मिलिरहेको छैन। पहिलो कुरो त्यो मिलेर एक भएर त आएको छैन महाधिवेशन भएर। र दोस्रो कुरो यो कम्युनिस्टको अहिलेको परिवर्तित सन्दर्भमा पहिले चाहिँ के थियो भने रसिया एउटा धार थियो, माओ हुँदा अन्तर्राष्ट्रिय रूपमा आफ्नो विचारलाई लाने एउटा धार थियो। त्यसको आडमा अरू साना देशहरूले आफ्नो वैचारिक धार क्लियर गर्थे। अहिले संसारमा कम्युनिस्ट रक्षात्मक छ र त्यसको धारको नेतृत्व गर्ने कुनै छैन। कम्युनिस्ट पार्टीले नै सत्ता सञ्चालन गर्यो चिनको, तर त्यसले पनि आफूलाई र्याडिकल कम्युनिस्टको रूपमा त लाँदैन, त्यसलाई संशोधनवादी भन्छ नेकपाले पनि होइन। पहिले माओवादीहरूले त्यो भन्थे होइन। अनि त्यसैले गर्दा विश्वमा सर्वमान्य वैचारिक धारको खडेरी होइन, त्यसमा पनि नेकपाभित्र चाहिँ सबै विचार भएका आएका र त्यसले गर्दाखेरि नेकपामा सैद्धान्तिक धार छरपष्ट छ
त्यो अहिलेको अन्यल विवाद यो विभिन्न गुट उपगुटहरू देखिन्छ नि त्यो सैद्धान्तिक विचलनकै परिणाम हो भन्छु म चाहिँ। त्यसैले अहिले यो यही हो भन्ने नै छैन। अहिले त यो त अब बरु तपाईँको सामाजिक रूपमा क्या यो सोसियल वेलफेयरको काम गर्ने त्यस्ता पार्टीहरूले बरु स्क्यान्डिनेभियन कन्ट्री होस् युरोपमै बरु तिनीहरूले बरु कम्युनिस्टको जस्तो त्यो क्या जनतालाई चाहिँ बढी सेवामुखी कार्यक्रम ल्याएका छन्। अब यहाँको कम्युनिस्ट पार्टी कङ्ग्रेसको जतिको पनि वेलफेयर ल्याउँदैन। अनि यसलाई के भन्नुहुन्छ तपाईँ? त्यो त वैचारिक होइन सैद्धान्तिक खडेरीकै परिणाम त हो नि। नभए जनजीविकाको पाटो मैले अघि 3टा भने नि, जनजीविकाको पाटो छोडो, आफ्नै नारा छोडो क्या नेकपाले। जनजीविका, मजदुर, किसान होइन अलिकति गरिब जनताको पक्षमा त आएन। हिजो अब मनमोहनले अलिकति 9 महिनामा दिएका थिए सानै सोसियल वेलफेयर हो त होइन, ठुलो त होइन। त्यो पनि त्यतिको पनि छैन खडेरी लाग्यो भनेपछि अब के भन्ने त? भनेपछि त तपाईँ समस्या त यहाँ हो नि त। राजनीतिक एउटा जुन महत्त्वाकांक्षा बोकेर राजनीतिक दलहरू त्यसका नेताहरू हिँडेका थिए होइन, जुन जनतालाई देखाएको जुन एउटा आशा थियो होइन, त्यो आशामा त लगभग तुषारपात लागेको छ नै होइन। मैले चाहिँ यसमा के भन्छु भने राजनीतिक दलहरूले जे कुरो सम्भव छैन त्यो कुरो जनतालाई बाँडे क्या, त्यो नै उनीहरूको दृष्टिभ्रम हो भन्छु क्या म। जस्तो चुनावमा चाहिँ आकाशको तारा झार्छु भनेर गफ दिने क्या, त्यो सम्भव नभएको कुरा बाँड्नु हुँदैन थियो क्या। हाम्रो यथार्थ धरातल बुझ्न सकेनन् भन्ने कारणै मैले अघि सुरुमा भनेको कारण त्यही हो क्या। हामीसँगको स्रोत साधन के, आर्थिक के, हाम्रो राजनीतिक हामी अरूसँग निर्भरता हो कि होइन भन्ने कुरा नबुझिकन विश्लेषण गरियो क्या। जस्तो यति वर्षभित्र म चाहिँ रेल जोड्छु भनेर 10 वर्षको भनेको चाहिँ ठ्याक्कै हेर्नुहोस् है, त्यो हिसाब गर्दा 5 वर्ष भइसक्यो, त्यसको डिपिआर नै भएको छैन। जस्तै मैले यो हजुर प्रत्येक कुरा म यतिमा ग्यारेन्टी नै गर्छु भनेको छ होइन, त्यो काम अहिले 10 वर्षमा छोएको पनि छैन। जस्तो मल उत्पादन गर्छु भनेको 10 वर्ष भएको रहेछ। अहिले कृषकलाई मल ल्याउनलाई नसकेर हालत यस्तो छ, मल ल्याउन नसक्दा मन्त्री असफल हुने अवस्था छ। यो किन यस्तो भयो भन्दा जुन कुरो हाम्रो हैसियत, क्षमता, यहाँको ब्युरोक्रेसीले कति काम गर्छ, कति भ्रष्ट छ, राजनीतिक संस्कार कति भ्रष्ट छ, नेतृत्वले नीति कति दिन सक्छ, हाम्रो हैसियत के हो भन्ने बुझिएन क्या। मैले त प्रश्न उठाउने गरेको छु क्या, चुनाव लड्दाखेरि समेत यहाँको पार्टीहरू सञ्चालन गर्नलाई यहाँ हाम्रो देशको आर्थिक अवस्थाले धान्दो रहन्छ क्या। अरू कसै न कसैको सहयोग लिएर अदृश्य पैसा ल्याएर सञ्चालन गरेर पार्टी राष्ट्रिय पार्टी भएकालाई त टिक्न गाह्रो छ, अरू त टिक्दैन। हेर्नुहोस् मैले त त्यो सर र हेरेँ अहिलेसम्म भएका पार्टीहरूमा आन्दोलन गरेर आएका पार्टी मात्रै राष्ट्रिय पार्टी भएको छन्। त्यसमा पनि आर्थिक रूपमा चाहिँ म्यानेज गर्न नसक्ने पार्टी कोल्याप्स भएर गएको छ। नेकपा माओवादी छिटै विलय हुनुको त्यत्रो आन्दोलन गरेर गणतन्त्रसम्म आइसकेपछि नेकपा माओवादी किन पार्टी भएर रहन सकेन? त्यो एउटा आर्थिक पाटो पनि चरणमा पुगिसकेको थियो। त्यो सैद्धान्तिक पाटो अथवा अरू पाटो मात्रै होइन क्या, आर्थिक म्यानेजमेन्ट पनि छ त्यसमा क्या। स्रोत र साधन एउटाले होल्ड गर्यो, अर्को रिसायो, अर्को अब त्यहाँ फेरि त्यो कहाँबाट आयो त पैसा चुनावको बेला भन्दा अदृश्य रूपमा विदेशबाट आयो भन्ने आरोप पनि लागिरहेछ। भनेपछि यहाँको स्रोत साधनले राजनीतिक दल सञ्चालन गर्न सक्ने अवस्था छैन रहेछ भने त्यो विकास गर्ने कुरामा अरूको अनुदान लिएर वेस्टर्नको एनजिओ आइएनजिओबाट अदृश्य रूपमा भारतले कति सहयोग गरेका छ, अरू देशले कति गरेका छन् होइन। अहिले त चीनले पनि गर भन्न थालेका छन्, हो कि होइन अब आफ्नो ठाउँमा छ भने यस्ता प्रश्न किन उठ्छन् त भन्ने कुरा यो हामीले हाम्रो आधार चाहिँ हेर्नु पर्यो क्या। राजनीतिक संयन्त्रमा पनि अब अहिले पनि यो सामान्य जनताले हेर्दा पनि होइन, मन्त्रालय भागबण्डादेखि लिएर राजनीतिक नियुक्तिदेखि लिएर सबै कुरामा चाहिँ एउटा भ्रष्टाचारै त हो, त्यो पनि भएको देखिन्छ होइन। अब प्रमाणसहित पेस गर्ने कुरा पनि आयो भर्खरै डाक्टर भट्टराईले पनि होइन, यो अहिलेको अध्यक्षद्वयलाई, नेकपाको अध्यक्षद्वयलाई भ्रष्टाचारको एउटा नमुना भन्नुभएको छ, प्रमाण दिन्छु भन्नुभएको छ। यसले पनि देखाउँदैन र एउटा त्यो शक्तिमा बसेको मान्छेले यसो भनिरहँदाखेरि हाम्रो राजनीतिक संस्कार, राजनीतिक व्यक्ति होइन, राजनीतिभित्रै एउटा चाहिँ भ्रष्टाचारको अङ्कुर त के ठुलै रुख उत्पादन भइसक्यो भन्ने यहाँलाई लाग्छ होला? होइन, उहाँले भनेको भन्दा पनि धेरै भ्रष्टाचार भएको छ, त्यसमा कुनै होइन मतभेद छैन। प्रमाण नभई बोल्नु भएन। तर मेरो यसमा चाहिँ के भने जुन पात्रले त्यो कुरा उठाउनु भयो त्यो पात्र जस्तो कुरा सही उठाए पनि उचित पात्रले उठाएन कि भन्ने लाग्छ क्या। किन मैले त्यसो भनेको भने प्रधानमन्त्री भइसकेको पूर्व प्रधानमन्त्री उहाँका त धेरै स्ट्यान्ड मात्रै लिनुहुन्छ बाबुरामको प्रसङ्ग आउँदा क्या, त्यो जनताको सेन्टिमेन्ट लिनलाई उहाँले विभिन्न कुराहरू भन्दै जानुहुन्छ। म त्यस्तो तपाईँलाई धेरै उदाहरण दिन्छु क्या।
भ्रष्टाचार गरेको हो भने उहाँ प्रधानमन्त्री हुँदै उहाँले त्यो कुरा सही जनतामा ल्याएर त्यसको प्रमाणसहित अथवा कि चाहिँ अदालत अथवा अख्तियार जानु पर्थ्यो होइन पहिलो कुरा त्यो गर्नु भएन यतिखेर आएर मासमा बोल्नुभयो होइन एउटा त्यो प्रश्न उहाँको अर्को मैले के भने उहाँले एउटा त्यो प्रधानमन्त्री हुँदा दलितको घरमा खाना खाने जाने भनेर होइन दलित अलिकति मधेसीकोमा जानुभयो नि होइन त्यो मधेसमा त्यस्तै तल्लो लेभलको उसमा जनजाति त्यसकोमा जान्छु भनेर खाना खान जानुभयो खाना खान जाँदा के भयो तपाईँको अब त्यो गरिब छ गरिबको घरमा खाना जाँदा त उसको स्रोत साधन उहाँलाई खुवाउनलाई कम्तीमा 15-20 जना प्रधानमन्त्रीको टिम जाँदा गयो त्यसले खर्च गरेको सबै रकमहरू पछि 7,000 उसलाई ऋण लाग्यो भनेर समाचार आयो प्रधानमन्त्री गएर बस्ने भने त पहिले नै म्यानेज गरेर उसलाई बरु रात हुने गरी अलिकति पैसा दिएर सबै म्यानेज गरेर जाने हो नि होइन एउटा उदाहरण है अर्को उहाँले त्यो मुस्ताङ म्याक्स चढ्नुभयो त्यो प्रधानमन्त्री जस्तो मान्छेलाई मुस्ताङ म्याक्सले टाइममा पुर्याउँदैन त्यसको इन्जिनियरिङदेखि लिएर हरेक कुराहरू डिफल्ट छन् सुरक्षाको दृष्टिकोणले हरेक कुराहरू तान्न सक्दैन भन्ने कुरा उहाँलाई सुझाव नआएको होइन अन्टसन्ट गरेर त्यो देखाउनलाई गर्नुभयो पछि चेन्ज गर्नु पर्यो चेन्ज गर्नुपर्छ त्यसको मिनिङ आयो त होइन अर्को एउटा उहाँले त्यो सुन्तली धामीको केसमा बलात्कारको केसमा चाहिँ म रातभरि सुत्न सकिनँ यो केस भनेर भन्नुभयो होइन बलात्कार भएकोले उहाँ निदाउनै सक्नु भएन आँसु झार्ने भनेर भन्नुभयो तर यदि त्यस्तै मान्छे हो भने त्यो जनयुद्ध त्यत्रो मान्छे मारिए कति मान्छे भयो त्यो उहाँलाई होइन कस्तो भाव आयो त्यो कहिले बोल्नु भएन त्यही बेला चाहिँ त्यो वीर हस्पिटलमा एकजना महिला चाहिँ एसिड प्रहार भएर होइन श्रीमानबाट पीडित भएर शरीर सबै जलेर मर्न लागेको मान्छेलाई भेट्न जानु भएन त्यो उहाँ पश्चिममा भएकोलाई चाहिँ बलात्कारको चाहिँ उहाँलाई निन्द्रा लागेन त्योभन्दा बढी पीडा भएको मान्छे ती बसिरहेकोलाई उहाँले केही भन्नुभयो अनि म 50,000 पनि बलात्कारको केसमा दिएँ भन्नुभयो हरेक त्यो भनेको राजनीतिक रूपमा स्याम्पथी पाउने स्ट्यान्ड हुने कुरालाई बाबुरामले त्यसरी बोल्दै आउनुहुन्छ उहाँको नेचरलाई लिएर भनेको तर उहाँले भनेको कुरा भ्रष्टाचार होइन भन्ने कुरामा चाहिँ सैद्धान्तिक रूपमा भ्रष्टाचार छ तर टेक्निकल्ली कसले कहाँ गरिरहेछ यो मेकानिजम के हो भन्ने कुरा सङ्केत हो भन्ने चाहिँ बुझ्नु पर्यो त्यो कुरा चाहिँ हेर्नुपर्ने हो होइन अब उहाँले भनेको नियत चाहिँ अर्को हो त्यो भ्रष्टाचार नियन्त्रणै गरौँ यसलाई देशै बनाऊँ भन्ने एङ्गल भन्दा राजनीतिक रूपमा फाइदा लिन भन्नुभयो तर भ्रष्टाचार चाहिँ छ त्योभन्दा बढी छ गढिएको भ्रष्टाचार छ उहाँले प्रधानमन्त्री हुँदा उहाँकै श्रीमतीको विषयमा प्रश्न उठेको हो होइन यस्तो आउँछ अब नेपालमा चाहिँ फेरि अनुमानको भरमा पनि बोलिदिने तरिका छ क्या फेरि होइन खाएकै राजनीतिक स्ट्यान्डको लागि त्यो पनि समस्या छ क्या फेरि अब यो सबै ठाउँमा व्यथिति भएको हुनाले होइन त्यो छ तर म चाहिँ तथ्य र प्रमाणकै आधारमा बोल्नुपर्छ भन्छु कतिपय निर्दोष मान्छेलाई नै आरोप लाग्छ क्या यो हाम्रो संस्कार पनि बिग्रिएको छ क्या धेरै त्यसरी अब यो नेपाली समसामयिक राजनीतिकै कुरा गर्दाखेरि अहिले जति दलहरू देखिएका छन् होइन विशेष गरी मधेस केन्द्रित दलहरू पनि राष्ट्रिय दलको रूपमा चाहिँ होइन पछि अब हाम्रो उपेन्द्र यादवजीहरू पनि होइन बाबुराम मिसिसकेपछि एउटा राष्ट्रिय दलको रूपमा चाहिँ भनौँ न देशभरि नै छाउनु भएको छ अब उहाँहरूको प्रभाव कस्तो रहला र अन्य राजनीतिक दलहरूको राजनीतिक दलको अब यसको ठ्याक्कै अहिले यही इस्टिमेट त हामी नगरौँ तर मैले चाहिँ केही घटनाक्रमहरूलाई लिएर हेर्दा चाहिँ के देख्छु भने नेपाल उहाँहरूले उठाएको विषयहरू छ नि अब नेपालको राजनीतिकको धरातललाई हेर्दा अघि नै मैले एउटा चाहिँ भने आन्दोलनबाट आएका दलहरू मात्रै राष्ट्रिय दल भएका छन् क्या त्यो बाबुरामलाई नै हेरेर मैले भनेको बाबुरामले यो सोच्नुभयो कि बिचमा रहेका युवाहरू विदेशमा गएका युवाहरू बेरोजगारहरूलाई सबैलाई समेटेर एउटा राष्ट्रिय पार्टी बनाउँछु त्यसपछि म आउँछु भनेर सोध्नुभयो नेपाली समाज यति जड्किएको रहेछ कि त्यो सबै घर घरमा उस टोल टोलमा पहिले नै सङ्गठन भइसकेर त्यो माइन्ड सेटअप भएर एउटा बनिसकेको थियो कि उहाँले भने जस्तो थिएन क्या एउटा त्यस्तो खालको समाज नेपालको समाजलाई उहाँले भने जस्तो विश्लेषण गरे अनुसार बनेन रविन्द्र मिश्र को राम्रै एउटा भएको स्थापित मान्छे उहाँ आउनुभयो साझा विवेकशीलहरू आए अरू आए त्यो केही मत त आयो तर त्यो दिगो होइन घट्नेतिर गयो क्या अब घट्ने क्रममा छ भनेपछि यो नेपालको समाजको संरचना यहाँको सबै हेर्दाखेरि चाहिँ राजनीति आवश्यकता चाहिँ बाबुरामले भने जस्तो तपाईँले भने अघि प्रश्न गरे जस्तो देशको समृद्धि होइन र देशको विकास गर्ने खाकासहितको भिजनरी र ठ्याक्क यहाँको सबै एक्सनमा काम गर्ने नै राजनीतिक दल चाहिएको देशको आवश्यकता चाहिँ तर अझै पनि आन्दोलनको ब्याकग्राउन्डबाट आएका राजनीतिक दलहरूको ब्याकग्राउन्ड तिनीहरूको संरचना होइन सङ्गठन
यति सशक्त छ कि अरूले चाहेर पनि त्यो तत्कालै तोड्न सक्ने अवस्था धेरै गाह्रो छ होइन। यो आधारमा हेर्दाखेरि चाहिँ मधेसबाट आएका दलहरूको संयोजनले तिनीहरू पनि आन्दोलनबाटै आएको शक्ति हो। केही हदमा मधेसमा चाहिँ अलिकति प्रभाव पार्छ त्यसले होइन। मधेसको राजनीतिमा 2-4 सिट तलमाथि हुनसक्छ। त्यसले अब काङ्ग्रेसको राम्रो ब्याकग्राउन्ड भएको ठाउँमा 2टा जोडिँदा त्यहाँ कटाउन पनि सक्छ, नेकपा पनि केही कटाउन सक्छ। तर पाहाडमा चाहिँ त्यत्रो धेरैले असर गर्ने सम्भावना छैन होइन। र सम्पूर्ण रूपमा हेर्दा नेकपा र काङ्ग्रेस नै प्रतिस्पर्धीको रूपमा केही समय चाहिँ नेपालमा जाने अवस्था छ। यो अहिलेको संरचनाको आधारमा हेर्दा वैकल्पिक शक्तिको रूपमा तुरुन्तै प्रतिस्पर्धी अथवा पहिलो दल हुने सम्भावना अलिकति यो अहिले नेपालकै उसलाई हेर्दा त्यो अलिकति पर देखिन्छ। तर केही न केही चाहिँ यसले फरक पार्छ। अब जातीय रूपमा होइन यो पाहाडिया मधेसिया अरू भन्ने खालको नारा लिएर जाँदाखेरि चाहिँ फेरि त्यसले समाजलाई विखण्डन गर्ने कुरा त्यसले पनि फेरि दिँदैन। हेर्नुहोस् त्यसले पनि एउटा उसमा दिँदैन। अब अन्त्यमा नेपाललाई चाहिँ स्थिर राख्नको लागि, विकासमा अगाडि बढाउनको लागि दुई ठुला छिमेकी राष्ट्रहरू चीन र भारतलाई चाहिँ कसरी नेपालले चाहिँ भनौँ न उहाँलाई आफ्नो दृष्टिकोण प्रस्तुत गरेर हुन्छ अथवा स्थिर राख्न सक्ला? नेपालको चाहिँ जियो पोलिटिकल सिचुएसन यो भूराजनीतिक यति संवेदनशील छ कि यो चीन र भारत बिचको सीमामा जुन समस्या आयो, उनीहरू जुन अहिले एउटा मुठभेडको अवस्थामा पुगे, त्यसले गर्दा एकले अर्काको गतिविधिलाई अझ सशङ्कित गर्ने अवस्था बन्यो। 62 दोक्लाम हुँदै अहिलेसम्म आउँदा होइन। अहिले अब कश्मीरको गलवान र लद्दाखसम्म आइपुग्दाखेरि उनीहरू पेचिलो लडाइँमा छन्। त्यसैले चीनले गर्ने लगानी अथवा चीनको यहाँ उपस्थितिलाई भारतले एकदम सशङ्कित रूपमा हेर्ने र भारतले पनि यहाँ केही गर्यो भने चीन विरुद्ध गर्ने भन्ने बुझाइ अझ सशङ्कित हुँदै गयो कि यो हाम्रो लागि एकदमै दुर्भाग्य भन्छु म। त्यसैले हामीले दुईटै देशको सुरक्षामा नेपालबाट कुनै पनि थ्रेट हुँदैन। हाम्रो भूमि दुईटै देश विरुद्ध प्रयोग हुँदैन। हामी बिचमा होइन एउटा बफर स्टेटको रूपमा रहेका छौँ। हाम्रो भूमिका हिजो दोक्लाममा पनि हामी कसैको पक्षमा लागेनौँ, 62मा पनि हामी कसैको पक्ष लागेनौँ। भनेपछि हामी असंलग्न भएर दुईटै देशलाई जोड्ने भनेको पुलको रूपमै काम गर्ने र दुईटालाई चाहिँ शान्तिपूर्ण रूपमा समस्या हल गर्नलाई भूमिका खेल्ने नै हुनुपर्छ। तर समस्या के भइदियो भने उनीहरूको समस्या बिग्रेको हुनाले यहाँ विकासकै लागि लगानी गर्दा पनि एकले अर्कोलाई शङ्का गर्ने वातावरण बनेकोले त्यसले चाहिँ हामीलाई क्षति गर्ने देखिन्छ कि। मैले चाहिँ पहिले कस्तो भने तपाईँको अरणीको हाइवे 1960मा यहाँ खोल्दाखेरि दिल्लीको सदनमै हङ्गामा भएको थियो। नेपालबाट चाहिँ अब चीन आउँछ भारतलाई आक्रमण गर्छ भन्ने कुरा त्यो त पुष्टि भयो कि नेपाल भएर होइन, उनीहरूको आफ्नै सीमा जोडिएछ। नेपालबाट कहिले पनि चीनले गर्दैन इन्डियालाई आक्रमण भन्ने त पुष्टि भयो। र पछिल्लो चरणमा आउँदासम्म इन्डियाले पनि चीनसँग जोडिएका सडकहरूको विषयमा प्रश्न उठाएन होइन। जस्तो हाम्रो अहिले 13वटा उत्तर दक्षिण हाइवे बनिरहेको छ, अहिले केरुङ काठमाडौँ पनि बनिरहेको छ, यसमा प्रश्न उठाएको छैन होइन। पहिले अप्टिकल फाइबर जोड्ने विषयमा पनि मधेसमा चाहिँ चाइना झर्नुहुँदैन भनेर रोकेको थियो 54सम्म। तर अहिले लुम्बिनी एयरपोर्ट कन्ट्र्याक्टमा चाइनाले बनायो होइन। मधेसमै कति अब दमकमा त्यत्रो ठुलो चाहिँ मेगा प्रोजेक्ट ल्याइरहेको छ होइन, 2 खरब चान्चुनको। त्यस्ता प्रोजेक्ट मधेससम्म गइरहेछ तर इन्डियाले अब्जेक्सन गरेको छैन। कोशी कोरिडोर बनिरहेछ किमन थकाको भनेपछि त्यो उनीहरू चीन र भारतबीच राम्रो सम्बन्ध बन्दा उनीहरूले वास्ता नगर्ने थियो। सन्तुलनको लागि नेपालको भूमिका के भन्ने छ? हो यो स्थिति मैले किन डाटासहित भनेको भने भारतको पनि पोलिसी चेन्ज भएको, चीनको पनि पोलिसी चेन्ज हुँदै नेपालमा चीनले लगानी धेरै बढाइरहेको छ नि त अहिले पछिल्लो बिहार आएपछि। त्यसमा त्यति धेरै नभएर एउटा रेलवे चाहिँ जोड्नु हुँदैन भन्ने भारतको कन्सर्न देखिन्छ विभिन्न अध्ययनबाट हेर्दाखेरि। भनेपछि अब हामीले चाहिँ के गर्ने भने हामीसँग भएको एउटा स्वतन्त्र देशले चीनसँग पनि आफ्नो छिमेकी उसलाई हामीले इग्नोर गरेर जान सक्दैनौँ। उसँग सम्बन्ध बढाउने, आर्थिक सहकार्य गर्ने, नेपालको विकासको हितमा हामीले गर्ने कुरालाई भारतले प्रश्न उठाउनु हुँदैन। हामीले डिप्लोमेटिकल्ली भारतलाई बुझाउनु पर्ने कुरा यो हो कि हामीले भारतको कष्टमा भारतको विरुद्धमा चीनसँग सहकार्य गऱ्यौँ भने पो भारत रिसाउने त। हाम्रो देशको हितमा हामीले आर्थिक समृद्धिको लागि, देशको विकासका लागि गरेको कुराहरूमा भारतले हामीलाई शङ्काको दृष्टिले हेर्नु हुँदैन। तिमीहरूको सेक्युरिटीमा हामी एस्योर गर्छौँ भनेर भारतलाई कन्भिन्स गर्ने र चीनलाई पनि हामी भारतको विरुद्ध कुनै प्रयोग हुँदैनौँ, हाम्रो सहकार्य आर्थिक
रूपमा चाहिँ दुईटै देशको म्युचुअल बेनिफिटको लागि होइन हो, पारस्परिक रूपमा चाहिँ हामी यसरी सहकारी गर्ने भनेर चीन विरुद्ध पनि हामीले जसरी खम्पा वार हुँदाखेरि हामीले रोकेर चीनलाई सहयोग गरेका थियौँ, उसको चासो पनि सुरक्षा नै हो होइन। हामी नेपाली भूमि चीन विरुद्ध पनि प्रयोग गर्न नदिने, यो दुईवटा कुरामा उनीहरूलाई हामीले नै एस्योर गर्नुपर्छ, त्यसरी सन्तुलन हुन्छ। नभए अब उसले विकासमा आउँदा पनि शङ्का गर्ने, त्यो परम्परागत भारतको सोचाइलाई चाहिँ हामीले बुझाउनै पर्छ होइन। किनभने हामी दुवैतिर इङ्गेज हुनुपर्छ, हामीले न चीनलाई इग्नोर गर्न सक्छौँ न भारतलाई गर्न सक्छौँ। यो हाम्रो नेपाली बाध्यतालाई चाहिँ दुइटै देशले बुझ्नुपर्छ, त्यो बुझाउने काम चाहिँ हाम्रो डिप्लोमेटिक निकायहरूको सरकारको हो, यसमा चाहिँ पुगेको छैन भन्ने नै लाग्छ। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। मैले आफ्ना विचारहरू तपाईँको चाहिँ सञ्चार माध्यमबाट आम जनसमुदायमा राख्न पाएँ, यो अवसरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हवस् त, आजका हाम्रा पाहुना चन्द्रलाल गिरीसहित म लीला श्रेष्ठलाई पनि आज्ञा दिनुहोस्। तपाईँको शुभ होस्।